म अहिले बेलायतमा बस्छु। बेलायतमा जुलाईको 4 तारिक 2024मा आम निर्वाचन भयो। त्यो निर्वाचनमा सत्तापक्षले पराजय बेहोर्न पर्यो र प्रधानमन्त्रीले माफी माग्दै बिदा भए। प्रधानमन्त्री थिए ऋषि सुनक। एक दिनमै सबै नतिजा प्रकाशित भयो। एक्जिट पोल र नतिजा उस्तै उस्तै आयो। पार्टीको पराजय भइसकेपछि आज बिहान निवासको ढोका बाहिर उभिएर केही मिनटको सादा सम्बोधन गरे प्रधानमन्त्रीले। पार्टी पराजयको सम्पूर्ण जिम्मा आफ्नै काँधमा लिए। स्पष्ट शब्दमा आई एम सॉरी। न दोषारोपण छ, न आरोप प्रत्यारोप छ, न अन्तर्घातको क्रन्दन, न भिडभाड। पार्टी नेता र प्रधानमन्त्री दुवै पदबाट उनले राजीनामा दिए। विपक्षी दलका नेतालाई उनको सफलता देशकै सफलता हुने भन्दै बधाई पनि व्यक्त गरे। उनी अलग मान्छे भएको टिप्पणी गरे र उनको प्रशंसा गर्ने पनि गरे। उनले जनतालाई धन्यवाद दिए। जे परिणाम आयो त्यसलाई उनले सहर्ष स्वीकार पनि गरे। त्यसको केही मिनट नबित्दै राजदरबार पुगेर राजीनामा दिए। चुपचाप विदावादी भए। भिड भनेको मात्र श्रीमती। कस्तो अचम्मको कुरा। ऋषि सुनक बाहिरी लगत्तै विजयी दलका नेता राजदरबारमा गए। उत्तिखेर उनको नियुक्ति पनि भयो। चुनाव सकिएको 24 घन्टा नबित्दै सत्ता हस्तान्तरण भयो। नयाँ प्रधानमन्त्री बने, नयाँ मन्त्रीमण्डल पनि बन्यो। कसलाई के मन्त्री बनाउने भन्ने सकस पनि भएन, खेल पनि भएन। 3-4 महिना त्यसैमा बिताउन पनि परेन। पार्टीमा जसले जुन विभाग हेर्दै आइरहेको छ त्यही विभाग अन्तर्गतको मन्त्रालय दियो। झन्झट खत्तम भइहाल्यो नै। विपक्षी दलले सरकार जस्तै साडो क्याबिनेट बनाउने चलन छ, जसलाई नेपालीमा छाया मन्त्रीमण्डल भनिन्छ। त्यसमा जुन खालको भूमिकामा उनीहरू भइरहेका हुन्छन् त्यही भूमिका अन्तर्गतको मन्त्रालय दिने चलन छ। त्यसले गर्दाखेरि जो नयाँ मन्त्री बन्छ त्यो नयाँ बन्दैन, ऊ एक्सपिरियन्स्ड अथवा अनुभवी मन्त्री बन्छ। न विभाग नयाँ, न मन्त्री नयाँ जस्तो हुने भयो। 650 सिटको संसदमा लेबर पार्टीले 412 सिट जितेको छ। 2 सिटको नतिजा आउन बाँकी छ। एक्जिट पोलले 410 सिट आउने आकलन गरेको थियो। सोही अनुसारको नतिजा आएको छ। कन्जर्भेटिभ पार्टी र यसका प्राय सबैजसो शीर्षस्थ नेताहरूले अथवा प्रभावशाली नेताहरूले पराजय बेहोर्नु परेको छ। तर ऋषि सुनक जो प्रधानमन्त्री थिए उनले भने विजय प्राप्त गरेका छन्। यो बेलायतको निर्वाचनबाट नेपालले पनि धेरै कुराहरू सिक्न सकिन्छ। चुनाव भयो, हामीलाई केही पनि थाहा भएन। पार्टीको प्रचार प्रसारका लागि लिफलेटिङ बनाउँदै केही थान लिफलेटिङहरू घरमा त प्रवेश गरे, तर न हल्ला छ, न माइकिङ छ, न के छ, न के छ। तर पनि मन्त्रीमण्डल बनिसक्यो। अब देशले नयाँ प्रधानमन्त्री पाए पनि, देशले नयाँ मन्त्रीमण्डल पाए पनि चुस्त ढङ्गबाट कार्य सम्पादन भइरहेको छ। यो नेपालका पुराना पार्टीले सिकुन् या नसिकुन् तर विदेशमा लामो समय अनुभव गरिएका नयाँ पार्टीका नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई त थाहा छ। तर त्यो अनुसारको प्रवृत्ति उहाँहरूमा किन विकसित हुन सकेन त्योमाथि नेपालीहरूको चिन्ता हुनु स्वाभाविक छ। भन्दै आजलाई यति नै। हवस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।